यो क्वेसनमा हामीले एउटै सब्सटेन्सको दुईवटा फेजहरूलाई मिक्स गर्नु भन्छ. एकातिर आइस छ, अर्कोतिर वाटर छ. र हामीले ख्याल गर्नुपर्ने कुरा के हो भन्दा, आइस मेल्ट भएर वाटर बन्ने हो अथवा वाटर फ्रिज भएर आइस बन्ने हो अथवा दुइटै आफ्नै स्टेटमा रहने तर टेम्परेचर मात्र चेन्ज हुने हो, यो कुरालाई हामीले ख्याल गर्नुपर्ने हुन्छ. त्यसलाई मैले पहिला यो आइस चाहिँ 0 डिग्री सेन्टिग्रेडको वाटरमा कन्भर्ट हुनको लागि कति हिट चाहिन्छ भन्ने कुरा निकाल्छु. सुरुमा चाहिँ यसको स्टेप भनेको -10 डिग्री सेन्टिग्रेडको आइस छ हामीसँग, यो 0 डिग्री सेन्टिग्रेडको आइसमा जाँदा कति हुन्छ भनेर हेर्नु पऱ्यो. किनभने यसमा चाहिँ आइसको स्टेट चेन्ज हुँदैन अथवा आइस आइसकै फर्ममा रहन्छ. त्यति बेला हाम्रो फर्मुला भनेको क्यु इक्वल टु एमएस डिटी हुन्छ. त्यस्तै गरेर अर्को चाहिँ आइसबाट वाटरमा कन्भर्ट हुँदा जुन 0 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा फेज चेन्ज हुन्छ, फेज चेन्ज हुँदाखेरि हाम्रो फर्मुला भनेको क्यु इक्वल टु एमएल हुन्छ. यसलाई क्यालकुलेसन गरौँ. हाम्रो मास आइसको दिएको छ 0.8 केजी, त्यस्तै गरेर टेम्परेचर भनेको -10 डिग्री सेन्टिग्रेड छ र यहाँ क्यालकुलेसन गर्दा भ्यालु आउँछ 0.8 टाइम्स स्पेसिफिक हिट क्यापेसिटी अफ आइस, त्यो भनेको 2100 × चेन्ज इन टेम्परेचर हेरौँ. यहाँ भनेको 0 डिग्री सेन्टिग्रेड छ हायर टेम्परेचर, माइनस यताको लोअर टेम्परेचर भनेको -10 छ. यसलाई सिम्प्लिफाई गर्दा भ्यालु आउँछ 0.8 × 2100 × 10. क्यालकुलेटरबाट निकाल्यो भने यो भ्यालु आउँछ 16,800 जुल. त्यस्तै गरेर यतातिरको यो फेज चेन्ज हुँदाखेरि कति हिट चाहिन्छ भन्ने कुरा हेरौँ. मास त त्यही नै छ 0.8 × ल्याटिन हिट अफ फ्युजन अफ आइस, त भनेको 3.36 × 10^5 हुन्छ. यसलाई क्यालकुलेट गऱ्यो भने भ्यालु आउँछ 2,68,800 जुल अथवा 2,68,800 जुल हुने भयो. र यो -10 डिग्री सेन्टिग्रेडको गिभन आइस चाहिँ 0 डिग्री सेन्टिग्रेडको वाटरमा कन्भर्ट हुँदाखेरि लाग्ने टोटल हिट भनेको क्यु इक्वल टु यता 16,800 प्लस 2,68,800, यो टोटल गर्दाखेरि भ्यालु आउँछ 2,85,600 जुल. यसलाई मैले Q1 भनेर भ्यालु दिएँ. त्यस्तै गरेर अब हामीसँग वाटर छ. वाटर 80 डिग्री सेन्टिग्रेडमा भएको हुनाले यसले 0 डिग्री सेन्टिग्रेडमा झर्दासम्म कति हिट रिलिज गर्न सक्छ भन्ने कुरा हेरौँ. यहाँ वाटरको चाहिँ फेज चेन्ज भएको छैन अथवा वाटरमै छ, त्यही भएर फर्मुला हुने भयो क्यु इक्वल टु एमएस डिटी र हामीले वाटरको मास 0.8 केजी दिएको छ. त्यस्तै गरेर स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर भनेको चाहिँ 4200 जुल पर केजी पर केल्भिन. त्यस्तै गरेर टेम्परेचर डिफ्रेन्स भनेको चाहिँ 80 - 0. यसलाई क्यालकुलेटरबाट भ्यालु निकाल्यो भने यो हुन आउँछ 2,68,800 जुल. अब यहाँ हामीले निकालेको भ्यालुहरू कम्पेयर गरौँ. माथि हेरौँ, यति अमाउन्ट अफ हिट भनेको चाहिँ आइसलाई -10 डिग्री सेन्टिग्रेडबाट 0 डिग्री सेन्टिग्रेडमा आउनलाई लागेको थियो. त्यस्तै गरेर यो यति अमाउन्ट अफ हिट भनेको चाहिँ आइसलाई 0 डिग्री सेन्टिग्रेडबाट 0 डिग्री सेन्टिग्रेडकै वाटरमा कन्भर्ट हुनको लागि चाहिएको थियो. यो टोटल भनेको -10 डिग्री सेन्टिग्रेडको आइसलाई 0 डिग्री सेन्टिग्रेडको वाटरमा कन्भर्ट हुन चाहिने हिट. यो भ्यालु र यो भ्यालु हेरौँ. यसलाई मैले Q2 भनेर डिनोट गरेँ. Q1 र Q2मा Q1 इज ग्रेटर देन Q2, अर्थात् -10 डिग्री सेन्टिग्रेडको आइसलाई 0 डिग्री सेन्टिग्रेडको वाटरमा कन्भर्ट गर्न चाहिने हिट भनेको यति हो, तर वाटरले 0 डिग्री सेन्टिग्रेडमा आउँदासम्म जम्मा यति हिट दिन्छ, यति हिटले चाहिँ त्यो आइसलाई कम्प्लिटली मेल्ट गर्न सक्दैन. त्यसो भए यो वाटरले सप्लाई गर्न सक्ने हिट जति छ त्यसले चाहिँ कति आइस मेल्ट हुन्छ भनेर हामीले हेर्नुपर्ने हुन्छ. वाटरले दिन सक्ने हिट भनेको चाहिँ 2,68,800. यसलाई मैले ब्रेक गरेर दुई पार्टमा लगेँ. त्यो भनेको एउटा 16,800 यति लेखिसकेपछि प्लस यसमा 2,52,000 यदि एड गऱ्यो भने यति हुन्छ. मैले यो किन यसरी ब्रेक गरेको भन्दाखेरि हामीले -10 डिग्री सेन्टिग्रेडको आइसलाई 0 डिग्री सेन्टिग्रेडको आइसमा कन्भर्ट गर्नको लागि यति हिट चाहिन्छ भनेको छ. यो एमाउन्टले चाहिँ के गर्यो भने आइसले चाहिँ -10 डिग्री सेन्टिग्रेडबाट 0 डिग्री सेन्टिग्रेडमा कन्भर्ट गर्ने भयो यो होल आइसलाई. अब यो स्टेजमा अथवा 0 डिग्री सेन्टिग्रेडमा आइस पुगिसकेपछि बल्ल मेल्ट हुन स्टार्ट गर्छ. अब कति मेल्ट हुन्छ भन्ने कुरा चाहिँ यो भ्यालु जति बाँकी रहेको छैन रिमेनिङ भ्यालु यसमा डिपेन्ड हुन्छ. वाटरले सप्लाई गरेको हिटमध्ये आइसलाई -10 डिग्री सेन्टिग्रेडबाट 0 डिग्री सेन्टिग्रेडमा पुर्याउन युज भएको हिटबाट बाँकी रहेको हिटलाई मैले रिमेनिङ हिट भनेर डिनोट गर्छु. त्यो भनेको 2,68,800 जुल टोटल वाटरले सप्लाई गरेकोमा आइसलाई 0 डिग्री सेन्टिग्रेडको आइसमा ल्याउनको लागि
परेको भएको हिट सब्ट्र्याक्ट गरिदियो भने आउँछ 252000 जुल। अब यसले कति आइस मेल्ट हुन्छ भन्ने कुरा हेरौँ। आइस मेल्ट गर्नको लागि चाहिने हिट भनेको चाहिँ क्यू इक्वल टु एमएल, किनभने यहाँ ल्याटेन्ट हिटको कुरा आउँछ। क्यूको भ्यालु हामीसँग छ 252000। कति मेल्ट हुन्छ यो निकाल्नु पर्ने छ। त्यस्तै गरेर ल्याटेन्ट हिट अफ फ्युजन अफ आइस भनेको 3.36 × 10^5 जुल पर केजी हुन्छ। यसलाई सल्भ गर्यो भने यमको भ्यालु आउँछ 252000 / 3.36 × 10^5, र यसलाई सल्भ गर्दा भ्यालु आउँछ 0.75 केजी। अब हाम्रो रिजल्ट के हुन्छ भने हेरौँ। सुरुमा यतातिर आइस छ, यतातिर चाहिँ वाटर छ। यो 0.8 केजी दिएको थियो, यो पनि 0.8 केजी दिएको थियो। 0.8 केजी मध्ये यहाँ हामीले देख्यौँ कि 0.75 केजी आइस त मेल्ट भयो भनेपछि बाँकी कतिर भन्दा 0.05 केजी। त्यस्तै गरेर यतातिर वाटरमा हेरौँ, 0.8 केजी अलरेडी थियो, त्यसमध्ये आइस कति मेल्ट भयो, 0.75 केजी आइस मेल्ट भयो। त्यो मेल्ट भएर त वाटर नै बन्ने हो, त्यही भएर यहाँ 0.75 = 1.55 केजी वाटर भन्ने भयो। टेम्परेचरको कुरा गरौँ, यहाँ के हुन्छ भन्दा अझै 0.05 केजी आइस बाँकी नै छ, भन्नुको मतलब त्यो टेम्परेचर 0°C छ। फाइनल टेम्परेचर भनेको चाहिँ 0°C, 0°C हुन आउँछ। यसरी हामीले यो प्रब्लमलाई सल्भ गर्न सक्छौँ। यसमा केही कन्फ्युजन छ भने कमेन्टमा लेख्नुहोला। धन्यवाद।